लर्निङ संसार, अ न्यू फ्रेन्ड फर योर बेटरमेन्ट। तपाईको सफलताको सहयात्री नेपालकै पहिलो अर्निङ प्लस लर्निङ वेबसाइट हो, जुन कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता भएको छ। यस सिक्दै पैसा कमाउँदै गर्न सकिने वेबसाइटमा तपाईले के कुराहरू सिक्न पाउनुहुन्छ र के कति पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा हामीले अब डिस्कस गरौँ है। हामीले मुख्यतया एउटा अब्जेक्टिभले यो वेबसाइट लन्च गरेका छौँ। हामीले स्कुल कलेजमा चाहिँ हाउ टु गेट जब मात्रै भनेर पढ्ने गरेका छौँ नि त हैन, तपाईँ हामीले र मैले पनि। तर हामीले यस वेबसाइट मार्फत हाउ टु अर्न मनी, हाउ टु बिकम फाइनेन्शियल इन्डिपेन्डेन्ट इन योर लाइफ भनेर पढाउने छौँ। त्यसको लागि हामीले विभिन्न 4वटा कोर्सहरू, ट्रेन्डिङमा रहेका कोर्सहरूलाई हामीले छानेका छौँ। पहिलोमा हामीले सेयर मार्केटको मास्टर क्लासमा तयार गरेका छौँ एक्सपर्टहरूको टिमलाई राखेर। उहाँहरूले तपाईहरूलाई कोर्स डिजाइन गरेर दिनुभएको छ। त्यसमा हामीले सेयर मार्केटको बेसिक कुरादेखि सेयर मार्केटमा कसरी प्रवेश गर्ने, कस्ता कम्पनीहरूको सेयर किन्ने, कसरी चाहिँ कम्पनीको टेक्निकल र फन्डामेन्टल एनालाइसिसहरू तपाईँ गर्न सक्नुहुन्छ भन्ने कम्प्लिट कुराहरू सिक्न पाउनुहुन्छ, जुन कोर्स डिजाइन गर्नुभएको छ हाम्रो एससीसीए फाइनलिस्ट सागर काफ्ले सरले। त्यसैगरी हामीले दोस्रो टपिकमा राखेका छौँ ग्राफिक डिजाइनिङ। ग्राफिक डिजाइनिङबाट तपाईँले देशमा मात्रै नभएर विदेशका कम्पनीहरूमा पनि काम गरेर पैसा कमाउन सक्नुहुन्छ। विभिन्न फ्रिल्यान्सर साइटहरूमा काम गरेर पैसा कमाउन सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले ग्राफिक डिजाइनिङको कम्प्लिट कोर्स डिजाइन गरेका छौँ 11वटा युनिट रहने गरी, जुन कोर्सलाई डिजाइन गर्नुभएको छ इटरीको मन्जिल कोइराला कम्प्युटर इन्जिनियर पढ्दै हुनुहुन्छ उहाँले डिजाइन गर्नुभएको छ तपाईलाई। त्यसैगरी हामीले अर्को भिडियो कोर्समा राखेका छौँ भिडियो एडिटिङ। यस, भिडियो एडिटिङ तपाईँहरू सबैजनाले डिमान्ड गर्नुभएको कोर्स हो, जहाँबाट तपाईँले चाहिँ युट्युबमा कसरी भिडियो क्रिएट गर्न सक्नुहुन्छ, कसरी त्यो भिडियोलाई राम्रो प्रोफेसनली एडिट गर्न सक्नुहुन्छ, कसरी थम्बनेलहरू डिजाइन गर्न सक्नुहुन्छ र भिडियोलाई युज गरेर तपाईँले आफ्नो मार्केटिङ, सोसियल मिडिया मार्केटिङ कसरी गर्न सक्नुहुन्छ भनेर काइन्ड मास्टर मोबाइल हुनेहरूको लागि र ल्यापटप पीसीबाट एडिटिङ गर्न चाहनेहरूको लागि प्रिमियम प्रोबाट एडिटिङ गर्न हामीले सिकाउनेछौँ र त्यो कोर्स हामीले तयार पारेका छौँ। त्यसैगरी हामीले अन्तिम कोर्समा सोसियल मिडिया मार्केटिङ। यस साथीहरू, तपाईँले सही सुन्नुभयो, अहिलेको जे छ सबै इन्टरनेटमा छ। तपाईले सबै कुरा इन्टरनेटबाट नै पाउनु सक्नुहुन्छ र सबै कुरा घुमाउन पनि तपाईँले इन्टरनेटबाट नै सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यसलाई राम्ररी युटिलाइज गर्न सक्नुभयो भने यो तपाईँको लागि डायमन्ड हिरा बनेर आउँछ, तपाईँको लागि लक्ष्मी बनेर आउन सक्छ। र यदि तपाईँले सोसियल मिडिया इन्टरनेटलाई राम्ररी युटिलाइज गर्न सक्नु भएन भने तपाईँलाई गोमन साँप बनेर यसले डस्न पनि सक्छ। त्यसकारण सोसियल मिडियालाई कसरी प्रोपर तरिकाले युटिलाइज गर्ने, आफ्नो बिजनेस कसरी यो प्लेटफर्ममा मार्केटिङ गर्ने बिजनेसको र कसरी तपाईँले लिडहरू जेनेरेट गर्ने त्यो टेक्निकहरू हामीले सोसियल मिडिया मार्केटिङ कोर्समा हामीले राखेका छौँ। यी कुराहरू त तपाईँले सिक्न पाउनुहुने भयो है। अब हामीले यो प्लेटफर्मबाट तपाईँले कसरी कमाउन सक्नुहुन्छ त, तपाईँलाई कमाउने वातावरण पनि हामीले सिर्जना गरिदिएका छौँ। यहाँ हामीले एउटा एफिलिएट प्रोग्राम राखिदिएका छौँ, जहाँ चाहिँ रिफर एन्ड अन भन्ने पोलिसी ल्याइदिएका छौँ। त्यो रिफर एन्ड अनले कसरी काम गर्छ त अब म तपाईँलाई भन्न जाँदैछु है। रिफर एन्ड अनमा हामीले कोर्सको यो लर्निङ संसारको लागि लाइफ टाइम मेम्बरसिपको लागि मात्र तपाईँले 2000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। 2000 रुपियाँ पे गर्ने बित्तिकै तपाईँले हाम्रा सम्पूर्ण कोर्सहरू र हाम्रा ट्युटरहरू, हाम्रा गुरुहरूबाट तपाईँले डाइरेक्टली मेन्टरसिप पनि पाउनुहुन्छ है। र यदि तपाईँ यसमा जोइन हुनुभयो, ती कोर्सहरू अध्ययन गर्नुभयो, अब तपाईँलाई लाग्यो मैले मात्रै अध्ययन गर्ने होइन, मेरा साथीभाइ इष्टमित्रहरूले पनि यो कोर्स लिनुपर्छ, यसबाट बेनिफिट लिनुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्यो भने तपाईँले अब साथीहरूलाई रिफर गर्नुभयो, रिकमेन्ड गरिदिनु भयो यो प्लेटफर्म भने तपाईँले एकजना रिकमेन्ड गर्दा 60% डाइरेक्टली तपाईँले कमिसन पाउनुहुन्छ है। हेर्नुहोस्, 60% भनेको 2000 को 1200 रुपियाँ तपाईँले त्यो फेरि ई सेवाबाट तपाईँले झिक्न पाइहाल्नुहुन्छ। हेर्नुहोस्, 1200 रुपियाँ इमिडिएटली कमाइहाल्नुहुन्छ। त्यसपछि बाँकी रह्यो 40%। 40% मध्ये 20% हामीले कम्पनीको एकुमुलेसन फन्डमा जाने व्यवस्था गरेका छौँ, भनेको कम्पनीको सञ्चय कोष। त्यो भनेको नि फेरि तपाईँलाई नै रिटर्न आउँछ। कसरी आउँछ त भन्दा रिवार्ड मार्फत। यदि कुनै पनि व्यक्तिले अथवा तपाईँले 5वटा साथीहरूलाई चाहिँ रिकमेन्ड गर्नुभयो हाम्रो कोर्सहरू भने, एफिलिएट गर्नुभयो भने तपाईँले चाहिँ एक्स्ट्रा 1500 रुपियाँ कमाउनुहुन्छ। र ओभरअलमा भन्नुपर्दा तपाईँले 5 जना साथी रिफर गर्दा, हेर्नुहोस्, एकजना गर्दा 1200 को हिसाबले 5 जना गर्दा 12 × 5 भनेको 6000,
प्लस 1500 एक्स्ट्रा भनेको 7500 रुपियाँ तपाईँले सजिलैसँग कमाउनु भयो 5 जना रिफर गर्दा हेर्नुहोस् त। र इसेवाबाट सजिलैसँग विथड्र गर्न पाउनुभयो। अब बाँकी रहेको 20%। 20% कम्पनीको अपरेटिङ कस्टमा जान्छ। भन्न खोजेको कम्पनीले विभिन्न ठाउँहरूमा अब च्यारिटी गर्छ, कम्पनीले सोसियल वर्क पनि गर्ने निर्णय गरेको छ। हामीले त्यसको लागि हामीले शैक्षिक सामग्रीहरू विभिन्न ग्रामीण क्षेत्रहरूमा गएर पढ्न नपाएका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने र विभिन्न टेक्निकल अवेरनेस क्याम्पेनहरू चलाउने र टेक्नोलोजीसँग रिलेटेड एजुकेसनहरू बाँड्ने हामीले चाहिँ निर्णय गरेका छौँ र त्यसमा पनि हामीले जोड दिनेछौँ। ओभरअलमा भन्नुपर्दा तपाईँ लर्निङ संसारमा जोइन हुने भनेको तपाईँले देशलाई सहयोग गर्नु हो, तपाईँले आफ्नो समाजलाई सहयोग गर्ने हो र तपाईँले आफ्नो घर परिवार र आफूलाई नै मजबुत बनाउने हो, सिकेर र कमाएर। सो मैले अब जाँदा जाँदै एउटा स्टोरी तपाईँहरूमा जोड्न चाहन्छु। बिल गेट्स, तपाईँहरू सबैजनाले सुनेको नाउँ, विश्वको सबैभन्दा धनी व्यक्ति। उहाँलाई एकचोटि पत्रकारले इन्टरभ्यू लिनुभएछ र सोध्नु भएछ, तपाईँ यति धनी हुनुको पछाडिको राज के हो? त्यसपछि बिल गेट्स केही नबोलिकन भलाद्मी पारामा गोजीमा हात लगाएर ब्ल्याङ्क चेक, खाली चेक झिक्नुभयो र साइन गरेर पत्रकारलाई दिनुभयो। र अब तपाईँलाई कति रुपियाँ चाहिन्छ, जति चाहिन्छ मैले चेक दिएको छु, लेख्नुहोस् र ब्याङ्कमा गएर झिक्नुहोस्। त्यसपछि पत्रकार अक्क न मक्क हुनुभयो र उहाँले भन्नुभयो, सरी मैले यस्तो भन्न खोजेको होइन। र फेरि अर्को वेमा त्यही प्रश्न बिल गेट्सलाई सोध्नुभयो र बिल गेट्सले अब हाँस्दै मुस्कुराउँदै भन्नुभयो, भर्खरै तपाईँले विश्वकै सबैभन्दा धनी पत्रकार हुने मौका गुमाउनु भयो, यानि कि अपर्च्युनिटी मिस गर्नुभयो। तर यदि म तपाईँको ठाउँमा हुन्थेँ भने मैले मेरो ढोकामा आएर ढकढकाएको अपर्च्युनिटीलाई कहिल्यै पनि फिर्ता पठाउँदिनथेँ र मैले त्यो मौकालाई चुकाउँदिनथेँ। त्यसकारण म अहिले बिल गेट्स छु र संसारकै धनी व्यक्ति छु भनेर बिल गेट्सले भन्नुभएको थियो। त्यसकारण तपाईँको अगाडि लर्निङ संसार एउटा अपर्च्युनिटी बनेर आएको छ। यो अपर्च्युनिटीलाई तपाईँले भरपुर सदुपयोग गर्नुहुन्छ भन्ने मैले आश लिएको छु। तपाईलाई जसले पनि लर्निङ संसारको बारेमा भन्नुभयो, तपाईँको साथी भाइ इष्टमित्र अथवा तपाईँले सर्च गरेर युट्युबमा गुगलमा सर्च गरेर थाहा पाउनुभयो, तपाईँ कृतज्ञ हुनुहोस् र केही पनि नसोचिकन जोइन हुनुहोस्, किनकि तपाईँहरूको लागि बनाइएको कोर्स हो, बनाइएको प्लेटफर्म हो यो। सो यसलाई भरपुर युटिलाइज गर्नुहोस् भन्न म चाहन्छु र अब हामी सँगै मिलेर यो यात्रामा अगाडि बढ्नेछौँ भन्ने पनि आश लिएको छु। र यति भन्दै तपाईँहरू सबैजनालाई वान्स एगेन लर्निङ संसारको यो वन्डरफुल लाइफ चेन्जिङ प्लेटफर्ममा स्वागत गर्दै म भने बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।